प्राचीन धर्म हो। सभ्यता धार्मिक चेतनाबाट सुरु हुँदै त्यस दर्शन अंगीकार गर्ने समुदायले गर्ने कर्म संस्कारसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। कुकर्म कुसंस्कारको कारणले ओझेलमा पर्दै गरेको किराँत धर्म दर्शन संस्कार संस्कृतिलाई पुनः जागरणको निम्ति राष्ट्रिय विभूति महिगुम अंशिमाङ लिङदेन फाल्गु नन्दले नयाँ सभ्यताको थालनी गर्नुभएको छ र उहाँको अधुरो अपुरो कार्यलाई पूरा गर्न जीवन्त बनाउन र समय सापेक्ष युगान्तकारी बनाउन किराँत साम्यो थाकु महिगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंह तथा किराँत साम्यो थाकु मामाङ महिगुम अंशिमामाङ सापा पवित्र हाङमा लिङदेनज्यूले निरन्तर किराँत धर्म प्रचार प्रसार साथै दर्शन निर्माण गर्दै सावाइहाङको निम्ति जीवन अर्पण गरिरहनु भएको छ। यसै क्रममा 2055 मङ्सिर 19 गते माङसेबोङ स्थित किराँत हाङसाम मुजोलुङ माङहिमको प्राङ्गणमा साम्य थाकु 45औं शुभ जन्म छ तथा साम्य थाकु मामाङ नोमाङ्गेना सेवाको अवसरमा साम्य थाकु ज्यूले गर्नुभएको अमृतमय आशीर्वचन किराँतीहरू एउटै सूत्र र धर्ममा बाँधिनुपर्छ भन्ने आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट श्रवण गराउनेछु। प्रिय चेला भुलाहरू एवं भक्तजनहरू, विगतमा झैं सुरुदेखि नै धर्मको उद्देश्य र महत्त्वबारे तपाईहरूलाई पूर्ण रूपले सुनाउन इच्छा राखेको छु। नियमित रूपमा सञ्चालन गर्दै ल्याइएको यस कार्यक्रममा हाम्रो धर्म, भाषा, साहित्य, संस्कृति र संस्कारको सही मार्गदर्शन खोज्न भेला भएका छौँ। कुम्भकर्ण हिमालको फेदी अर्थात् पहाड र तराईको बीचमा रहेको यो अभेग दुर्गम ठाउँमा म बसेको छु। यहाँ पहाडको अनि तराईको हावा बहने गर्छ। यस्तो विकट ठाउँमा प्रत्येक वर्ष ठूलो धार्मिक भेला गर्ने कार्यक्रम भइआएको छ। यो कार्यक्रम तपाईहरूकै निम्ति आयोजना गरिएको छ। यसैले यो कार्यक्रम भनेको तपाईको निम्ति सुनौलो दिन र सुनौलो मौका हो। यस्तो मौका बारम्बार पाउन मुस्किल हुन्छ। यो पृथ्वीमा जब जब पापको मात्रा बढ्दै जान्छ तब धर्मको उदय हुने गर्छ। हाम्रो समाज पापमा डुबेको छ भने उद्धार गर्नलाई धर्म चाहिन्छ। यसरी हाम्रो समाजको उद्धार गर्न केही वर्ष अघि महागुरु फाल्गुनन्द लिङदेनज्यू हाम्रो किराँत कुलमा जन्मी धार्मिक कुराहरू सुनाउँदै आउनुभएको तपाईहरूलाई थाहै छ। धर्मको निम्ति विभिन्न युग पुरुषहरू अवतरित हुने क्रममा नेपाली भूभागको किराँत कुलमा व्याप्त अन्धकारलाई हटाउन महागुरु फाल्गुनन्द अवतरित हुनुभएको पाइन्छ। मेरो जिजुबाजे महागुरुले जुन कार्य गर्नुभएको थियो सो कार्य उहाँको समयमा अधुरो रहेको हुनाले यसलाई केही सुधार गर्न म आएको हुँ। चिन्नु भयो भने यो तपाईको भाग्यको दिन हुनेछ, चिन्नु भएन भने दुर्भाग्यको दिन हुनेछ। मेरो जिजुबाजे महागुरुले सम्पूर्ण किराँतीहरू एवं मानव समाजलाई सुधार गर्नको निम्ति धर्म उपदेश दिँदा दिँदै तथा किराँतीहरूको विविध कर्मकाण्ड आवश्यक विविध कार्यहरूतर्फ लाग्दा लाग्दै उहाँ समाधित्त हुनुभयो। उहाँको समाधित्वको कारण अधुरो रहनाले यसलाई पूरा गरिदिने जिम्मा ममा आइपुगेको छ। गुफा साधन गरेर समाधि स्थानद्वारा म आफू मात्र मुक्ति भएर जाने मेरो ठूलो इच्छा थियो। तर सिद्ध हुँदा तागेरा निगाभुमाङबाट तिम्रो जिजुबाजेले गरेको कार्य अधुरो छ, यसलाई पूरा गर्नु र समाजलाई सुधार गर्नु भन्ने आदेश पाएँ। तागेरा निगाभुमाङको यो वचनलाई म कार्यक्षेत्रमा उतार्नतर्फ लागे। यसरी मैले सुरु गर्दा यहाँ पञ्चायत काल थियो। यस बखत बहुत कठिनाई भए पनि हाम्रो समाज भेला गर्दै ससानो कुराहरूलाई सम्झाउँदै ल्याइयो। हाम्रो भाषा, साहित्य, संस्कृति र धर्मको जगेर्ना गर्दै हाम्रो वेद, मुन्धुम र शशीलाई सुधार गर्दै लैजाने कार्यमा मैले निरन्तर ध्यान दिँदै आएँ। यस कार्यमा धेरै बाधा विरोध एवं अडचनहरू आए, तर पनि तागेरा निगाभुमाङको
पूर्व सिद्धि शक्तिले गर्दा त्यो प्रचार गर्ने कार्य सिद्ध हुँदै आइरहेको छ। सफलतातर्फ अग्रसर किराँत धर्म, लिपि, भाषा, साहित्य र संस्कृति सम्पूर्ण भक्तजनहरूमा एवं मानव समाजमा पस्न सकोस्, साथै ग्रहण गर्न सकुन् भन्ने मैले यस स्थलमा तपाईँहरूलाई घरिघरि बोलाएर उपदेश सेवा खाउन दिने एउटा चलन राखेको छु। यो मङ्सिर 18 गतेको गुरु माङ्गेना कार्यक्रम भनेको सारा मानव जातको रक्षार्थको लागि हो। किराँतीहरूको सृष्टिकालदेखि नै प्राचीन धर्म मुन्धुम र शशी थियो, तर कालान्तरमा हाम्रो अहङ्कार, क्रोध र घमण्डले त्यो हरायो। त्यसैले किराँतीहरू हाल बिन्दा खोज्ने कस्तुरीको स्थितिमा पुगेका छन्। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने वासना आफैसँग छ, आफ्नो रूप, मुन्धुम, शशी, साहित्य, कला, धर्म र संस्कृति आफैसँग छ भनेर तपाईँहरूले सम्झिनु पर्छ। आफ्नो धर्म आफ्नै स्थानमा छ। राम्रो गुण जुनबाट पनि लिन सकिन्छ। ज्ञान भन्ने कसैको पेवा हुँदैन, यसमा म ज्यादै खुसी छु। किराँत धर्म ज्ञान हुनु पुगेको छ। किराँत धर्म ज्ञान हुनु पुगेको र यो भविष्यमा गएर सम्पूर्ण मानव जगतको लागि हुनेछ। हाल किराँत धर्म भन्नाले कुनै एक जातिको मात्र पो हो कि भन्ने सोचाइ आउन सक्छ, तर त्यो होइन। किराँत धर्म भनेको प्राचीन धर्म हो। प्राचीन मुन्धुम शशी हो। सोदुङ्गेन लेपमुहाङको हाम्रो मुन्धुम छ, जुन 7 दिन 7 रातसम्ममा पनि टुङ्गिँदैन। हाम्रो यस्ता धेरै मुन्धुम शशी भए पनि अहङ्कार र घमण्डले गर्दा मासिनु परेको छ। सहर बजारमा जाउँ, हाम्रो समाज राम्रो स्थितिमा पाइँदैन। म पनि त्यसै सन्तानमा परेको छु। मैले मेरो दाजुभाइ भेट्नु पर्यो भने कहाँ भट्टी छ, कहाँ गोसखान छ, त्यहाँ पुग्नुपर्छ, जहाँ उनीहरू या त रक्सीले मातिएका हुन्छन् या त गोसखानमा मासु लिन झोला लिएर बसिरहेका हुन्छन्। यस्तो कुसंस्कारलाई सुधार गर्दै लैजाउँ भन्न चाहन्छु, किनकि कुरीति कुसंस्कार नै वास्तवमा पाप हो। औषधि भनेको तितो हुन्छ, मिठो हुँदैन। कपेटको औषधि खाँदा मुख बिग्रिन्छ, तितो हुन्छ, पेट पोल्छ, तर त्यसको गुण एवं असर राम्रो हुन्छ। यस्तै शिवादिङ खाउन तितो हुन्छ र यसको गुण मिठो हुन्छ, अर्थात् राम्रो हुन्छ। महागुरु फाल्गुनन्द लिङ्गदेनजीको पालामा पनि उहाँद्वारा यस्तो उपदेशहरू भएको हो। उहाँ भन्नुहुन्थ्यो, ए किराँती हो, सज्जन बन, मूर्ख नबन, सही बाटोमा जाऊ, पाप कर्ममा नजाऊ, अहङ्कार नगर। उहाँले यसो भन्नु भए पनि हामी हाम्रो बाटोमा हिँड्न गाह्रो मान्छौँ। फल्नालाई त कुट्यो भन्दा हामी उफ्री उफ्री गइहाल्छौँ। यसरी हाम्रो ज्ञान हरायो, मति हरायो। मति हराएपछि अधोगति आउँछ। यसले नचाहिँदो बोल्न, झै झगडा गर्नु, जुवा तास खेल्नु, असामाजिक कार्य गर्नु जस्ता कार्यमा डुबाउँछ। त्यसैले यी कुराहरूलाई हामीले बेलैमा अलग गर्नुपर्छ। होरुसा अर्थात् राक्षस हामीले पालेका छौँ। यो परदेखि आउँदैन, किनकि परदेखि आएको दुश्मन होइन। हाम्रो दुश्मन त राक्षसको रूपमा हामी भित्रै लुकेको हुन्छ। एउटा मनले भन्छ यो काम गर्दा ठिक होला, अर्थात् हिँड्दा ठिक होला। अर्को मनले भन्छ होइन, यो ठिक होला। यसरी राम्रो र नराम्रोमा हाम्रो मन बाजिरहेको हुन्छ र अन्त्यमा हामी नराम्रो कर्मतिरै लाग्छौँ। यो हाम्रो कर्म नै राक्षसी कर्म हो। हाम्रो जीवनको बाटो दुईवटा छ, एउटा राम्रो र अर्को नराम्रो बाटो। यी दुवै सँगसँगै हुन्छन्। विषको टुक्रामा अमृत पनि झुन्डेको हुन्छ भने अमृतको टुक्राको छेउमा अलिकति विष झुन्डेको हुन्छ। यस्तै हामी किराँतीहरूको सभ्य हुने बाटो छ भने हाम्रो बाटो त खुकुलियो, तर दायाँ बायाँको बाटो पछ्याइरहेका छौँ। हामी जीव हत्या गर्छौँ। हामीले विवाह भोज कार्य गर्दा, पूजा आजा गर्दा, भक्ति प्रार्थना गर्दा जीव हत्या हिंसा गर्छौँ। त्यो
कुबाटो हो। यसलाई हाम्रो मुन्धुमले माखिया खाजौँ भन्छ। माछा जाल हान्ने जालहारीलाई कुनै दिन जाल हान्दा हान्दै खोलाले सुत्तै बगाएर लान्छ र आफूले अपनाएको बाटो जान्छ। त्यसैले हामीले राम्रो कर्म गर्यौँ भने राम्रो बाटोमा जान्छौँ। तर हामीले त उहिले पाएको पो हो त भन्दै यो त साधुहरूको मात्र हो, त्यो त खापुक्यापा खरानी घस्ने सत्याहाङमाहरूको मात्र पो हो त भन्छौँ। तर त्यो खापुक्यापाले के कुरा बोकेको छ त्यो कुरा पहिल्याउन सकेका छैनौँ। जीव हत्या अर्थात् हिंसा गर्नु, अर्काको पाप चिताउनु, अभक्ष्य पदार्थ सेवन गरेर झै झगडा गर्नु, छोरी चेलीलाई बेचेर खानु कुमार्ग हो। यसलाई सुगुत फङफा लाम अर्थात् राक्षसको बाटो है भनेको छ। हाम्रो फेदाङबा बिजुवाहरू सुगुत फङबा साकमारो अर्थात् राक्षसको बाटो थोनौ है भन्छन्, तर उता राक्षसी कर्म गरिरहेका हुन्छन्। हामी सज्जन व्यक्तिहरूले यस्तो कुकार्यलाई छोड्नुपर्छ। कुकर्म अर्थात् कुकर्मको अर्थ भनेको कुकर्मको अर्थ धेरै लाग्छ। आङदिङलमा मेलो अर्थात् अहङ्कार गर्यौँ भने हराइन्छ। तफेम्बा लाम्हा तिगमेलो अर्थात् नराम्रो बाटो पछ्यायौँ भने अल्मलिन्छ। यस्ता धेरै सुधार गर्दै लानुपर्नेछ। अहिले तत्काल हामीले सुधारेर लानुपर्ने कुराहरूमा सबैभन्दा पहिले धर्म सुधार गर्नुपर्छ। धर्मको बारे आवश्यक कुराहरू समय समयमा बोल्दै आइरहेको छु, तर यो सुन्नेलाई फुलको माला र नसुन्नेलाई काउँछोको माला पनि हुन सक्छ। ठिक बेठिक बाटो चिन्ने जिम्मेवारी तपाईँहरूमा पनि छ। यो तपाईँहरूले बुझ्नुपर्छ, नत्र अल्मल्याउँछन् नि। फेरि धर्मको कुराहरूमा मूल तत्त्व अर्थात् मूल कुराहरू एउटै हुन्छन्, तर तपाईँहरूले अवलम्ब गर्ने धर्म दर्शन भनेको किराँत धर्म दर्शन हो। अहङ्कार नगर्नु, घमण्ड नगर्नु। हाम्रो जातिहरू साह्रै रिसाउँछन्, उफ्री पनि हाल्छन्। नरिसाउनु, क्रोध नगर्नु। यी यस्ता तत्त्वहरूलाई किराँत धर्म दर्शन अनुसार पन्छ्याउँदै जानुपर्छ। एकैचोटि नपन्छ्याए पनि बिस्तारै पन्छ्याउनु पर्छ, किनकि एउटा ठुलो ढुङ्गालाई पन्छ्याउन समय लाग्छ। हामी किराँतीहरू छोरी चेलीको स्रोत रीत खान्छौँ। छोरी चेलीहरूको विवाह गर्दा 50-60 हजार स्रोत रीत खाएको सुनेको छु। हामी भविष्य सोच्दैनौँ, केवल अगाडि परेको मात्र देख्छौँ, पछाडि पनि हेर्ने गर्नुपर्छ। हामी 60 हजारको सुनौली लिन्छौँ भने त्यो त जग्गा बेचेर अर्थात् साहुलाई जिम्मा दिएर ल्याउनु पर्यो नि। त्यो छोरी र छोरीबाट जन्मेको सन्तान बेग्लै त पक्कै होइन। वास्तवमा हामी यही कुरामा उल्टो गरिरहेका छौँ। यसरी हामी जिउँदो सुकुम्बासी हुनु परेको छ। र हिजो त किपट थियो भन्थे, तर मैले त भेटिनँ। अहिले त जङ्गल पनि सकियो। अब भोलि गएर कहाँ बस्ने हो, केही अत्तो छैन। यसरी हाम्रो सुधार कार्यलाई यस्तै ससानो तत्त्वले अल्झिरहेको छ। हामीले यस धर्ममा प्रवेश गरेपछि यस्तो स्रोत रीत खाने कार्य त्याग्नुपर्छ। हिजो पल्के पनि यसको रस त्यसै भए पनि अर्थात् मासुको पैँचो बुझाउने चलन भए पनि यसलाई छोड्नुपर्छ, किनकि यस कार्यले हामीलाई कुन भिडतर्फ धकिल्दैछ बुझ्नुपर्छ। हामी त बुढो भइसक्यौँ, त्यसैले यसबारे युवा युवतीहरूले ध्यान दिनु जरुरी भएको छ। किनभने बोल्दा बोल्दै मेरो केस पनि फुलिसक्यो, 40 नागेर उमेर उता गइसक्यो, आँखा पनि तिर्मिर तिर्मिर हुँदैछ। बोल्दा बोल्दै कुन दिन मागको निगाह भयो भने गइहालिन्छ नि। होइन्जेल त म तपाईँहरूलाई यसरी बटुलेर सम्झाउने प्रयास गरिबस्छु, केही आपत्ति छैन। हामी किराँतीहरू बीच कम खर्च हुने चलन चलाउनु पर्छ। हाम्रो समाजमा हामी सभ्य हुने गहन भूमिका हामीले गर्नै पर्छ। हामी किराँतीहरूको जातीय संस्थाहरू अहिले धेरै छन्। धेरै पढे लेखेका विद्वानहरू पनि त्यसमा रहेका छन्। तर म के भन्छु भने त्यो पढेको कुरालाई हाम्रो समाजमा प्रयोग गर्नुपर्छ। अर्काको पढेर आएर पनि हाम्रो समाजलाई सुधार गर्ने काम गर्नुपर्छ। हाम्रो विद्वानहरूसँग यही कुरा अनुरोध गर्छु।
तर हाम्रो विद्वानहरू धेरै जसो मूर्ख विद्वानको रूपमा मात्र पाएको छु। म त धेरै पढेको छु भनेर ठुलो भएर हिँड्नेहरू ज्यादा छन्। ऊ त काठमाडौँदेखि बसेर हेरेर बसिराखेको छ। बुढापाकाहरू घर बसी नेपाल देख्ने भन्थे, त्यो जस्तो बसेर सबै देख्ने भएका छन्। हामी वास्तवमा जति डिग्री हासिल गर्दै जान्छौँ त्यति हाम्रो अहङ्कारलाई छोड्दै जानुपर्छ। हाम्रो चेतना बिउजिनुपर्छ। चेतना बिउजिन सकेन भने हामी जति पढे पनि मूर्ख विद्वान नै हुन्छौँ। त्यसैले हामी पढ्नुपर्छ, तर मूर्ख विद्वान चाहिँ हुनु हुँदैन। म सधैँ भन्ने गर्छु कि यो ठाउँमा मैले नमुनाको रूपमा सत्यको फुलबारी बनाइरहेको छु। तपाईहरूलाई यहाँ भेला हुनुभयो। राई लिम्बूको जातमा भन्छन् किराँतहरूको भेलामा लाप्पा खेल्ने हाम्रो चलन छ। विवाहमा गयो लाप्पा पर्यो, बजार गयो लाप्पा पर्यो। अरू मानिस चाहिँ विभिन्न यन्त्र बनाएर चन्द्रमामा पुग्छन् भने हाम्रो मानिस चाहिँ रक्सी खाएर उतानो परेर बसिरहन्छ। यसरी हाम्रो समय गइहाल्छ। अनि जब बुढाबुढी भइन्छ तब छोराछोरीलाई कमाई दिनुपर्ने भन्दै कुदी हिँड्छन्। उता माथिबाट आउ आउ भन्ने घन्टी बजिसकेको हुन्छ। चलिजानुपर्छ। 30,000को जमात भए पनि तपाईहरू संयमताका साथ, आनन्दताका साथ बस्नु भएको छ। नत्र किराँत भेला यस्तो हुँदैन। यसरी नै रिस, अहङ्कार र झै झगडालाई पन्छ्याउँदै अगाडि बढ्नुपर्छ। तपाईहरू धेरै ज्ञानी भइसक्नु भएको छ। अहिले तपाईहरू धेरै माथिल्लो स्तरमा उठिसक्नु भएको छ। चेतना तपाईहरूमा बिउजेको छ। त्यस्तै समाज बनाउनलाई मैले हर तरले समयमा भेला गरेर सम्झाउने प्रतिज्ञा गरेको छु। तपाईहरूको निम्ति ज्ञान प्राप्त गर्ने स्थान स्थापना गरिदिएको छु। यो भोलि गएर नेपालको मात्र नभएर विदेशका किराँतीहरू र गैर किराँतीहरूको लागि समेत महत्त्वपूर्ण हुनेछ। आज तपाईहरूको मुखबाट, आज तपाईहरूको मुखमा चुरोट छैन। नत्र राई लिम्बूको अलिक जमात बढेपछि सखुवाको पत्ता सल्किए जस्तै सल्किजान्छ। यत्रो जमात छ, कहीँ झगडा छैन। यो स्वभाव भनेको हाम्रो सभ्यताको सूचक हो। तपाईहरू शुद्ध बन्नु भएको छ। आत्मालाई शुद्ध राख्नुहोस्। रिसलाई कम गर्नुहोस्। हामी सभ्य कसरी हुन सक्छौँ भन्ने कुरा मौरीले खिल गाडे झैँ आत्मामा गाड्नुहोस्। तब मात्र हाम्रो सुधार भएर जान्छ। युग एकदमै खारिँदै गइरहेको छ। संसार राम्रो हुँदै आएको छ। नयाँ सोच विचार र नयाँ कुराहरू गर्दै जानुपर्छ। महागुरुको मुन्धुम शशी अनुसार पवित्र भावना राखेर साँचो बोल्नु, सत्यमा अडिग रहनु र राम्रो बाटो पछ्याउनु पर्छ। यो मुन्धुम शशीको भित्र पसेर मात्र राम्ररी बुझिन्छ। तर यो भित्र पसेर पनि अहङ्कार, क्रोध र घमण्ड फाल्न सकिएन भने सत्यको समाज बन्न सक्दैन। भमरा र गुइए किराको अनुहार एउटै छ। भमरा पनि भँ गरेर उठ्छ र गुइए किरा पनि भँ गरेर उठ्छ। यी दुवैले एक समय मित लगाएछन्। भमराले मेरो मितलाई राम्रोसँग सम्मान गर्नु पर्यो भनेर फुलबारीमा लगेछ। तर गुइए किरा अनि कालले झन्डै मरेछ। अनि गुइए किराले भनेछ, होइन मितज्यू, म त यहाँ बस्न सक्दिनँ। अब ऊ बस्न सक्ने ठाउँमा गुइए किराले भमरालाई लगेछ। भमरा गुइए किरा बस्ने ठाउँमा बस्न नसकी फुलबारीतिरै उड्दै गएछ। त्यसमै हामी किराँतीहरूको संस्कार एवं व्यवहारलाई त्यही डल्लोभित्र छ। यस्तै हामी किराँतीहरूको संस्कार एवं व्यवहारहरू त्यही डल्लोभित्र छ। यसलाई त्यहाँबाट निकालेर सज्जन बन्नु भन्ने मेरो निवेदन छ। लिम्बुवानमा जन्मेको म मेरो किराँत समाजलाई राम्ररी चिन्छु। किराँतीहरू विवाह कसरी गर्छन्, कसरी खान्छन् र कसरी सुत्छन्, कसरी बोल्छन् र कसरी बस्छन् इत्यादि यावत कुराहरू मलाई राम्ररी थाहा छ। यसबारे तपाईहरूलाई शिक्षा त
म दिन्छु, तर तपाईँहरूले त्यही किराको कथा चाहिँ दुलोमा लाउनु भयो भने एकछिन त गएर बस्नै पर्छ र अन्त भाग्नु पर्छ। त्यसकारण हामीले आहार विहार गर्दा शुद्ध आहार विहार गर्नु पर्यो। विवाह कार्य गर्दा 9-10 वटा राँगा काट्नु भएन। हामीले पितृ इष्टदेवलाई 50 वटादेखि 100 वटासम्म भाले काट्न छोड्नु पर्यो, किनभने हाम्रो फेदाङ्बा या साम्बाहरू यही छन् जो भाले नकाटे पनि उफ्रिन्छन्। उफ्रिन लाउँदा 7 दिनसम्म पनि नाच्छन्, भाले नकाटे पनि काम्छन्। त्यसैले हामीले पूजा आजामा सुधार गर्नुपर्छ। रक्तपातबारे हाङसाम थेबाको सेवा खाउन इङ्घङ छ। त्यहाँ भनिएको छ, सुँगुर कुखुराको रगतमा डुबेर बस्ने माङ देवता होइन, म त माथि फुङजिरी फुङजङ वाजिरी वाजङमा बस्ने उज्यालो ठाउँमा मात्रै बस्ने माङ हो। हाम्रो परम्परा अनुसार आफ्नो मान्छेको मृत्यु भयो भने लास रुङ्नुपर्छ भन्ने ज्ञान हामीलाई छ। त्यस लासलाई बिरालो कुकुरहरूले पनि छुनु हुँदैन भनेर रक्षा गर्ने प्रचलन छ। यो वास्तवमा राम्रो नियम हो, तर नुन तेल छोएर चोखिने समयमा कुखुराको पिण्ड चढाएर शुद्ध हुन्छन्। उही भमराको कथा आइगयो। त्यस्तो समाजलाई हामीले सुधार गर्दै जानुपर्छ।